नेपालका धनाढ्य व्यापारी सम्राट दाहालसँग विवाह गरेको केही समयपछि अलगिएकी बलिउड अभिनेत्री मनिषा कोइराला त्यसपछिको जीवन एक्लै काटिरहेकी थिइन्। क्यान्सर रोगबाट मुक्ति पाएपछि मनिषाले फिल्म डियर मायाको माध्यमबाट पर्दामा देखिन लागेकी हुन्। यो फिल्मलाई लिएर उत्साहित मनिषाले फिल्मकै बारेमा भारतीय सञ्चार माध्यमसँग कुराकानी गर्दा अब पुनः विवाह नगर्ने बताएकी छिन्। म अब पूर्ण रूपमा काममा मात्र ध्यान दिनेछु, म विवाहलाई नो चान्स भन्न चाहन्छु। नेपालका व्यापारी सम्राट दाहालसँग विवाह गरेर अलग्गिएकी मनिषाले भनिन्, म विवाह त के अन्य कुनै पनि सम्बन्धमा जोडिन चाहन्न, मेरो जिन्दगी अब धेरै अगाडि बढिसकेको छ। क्यान्सरको बिरामीबाट मुक्ति पाइसकेकी मनिषाले विश्वका धेरै देश घुमिसकेकी छिन्। त्यसकारण पनि उनले विवाह जस्तो बन्धनयुक्त संस्कारभन्दा टाढा बस्न चाहेको बताएकी छिन्। म नयाँ कुरा खोज्न निकाल्न चाहन्छु। जब म क्यान्सर रोगसँग जुधिरहेको थिएँ त्यो बेला मैले जिन्दगीको अर्थलाई नजिकबाट निहालेँ। अब मेरा लागि जिन्दगी एकलै ठिक रहेछ, उनले भनेकी छिन्। मनिषाले आफ्नो जिन्दगीको कथा फिल्म डियर माया कहानीसँग मिल्ने खुलासा गरेकी छिन्।